सब्सक्राइब गर्नुहोस् टेक्निकल रोशनलाई र दबाउनुहोस् बेल आइकनलाई। हामीले हालेको लेटेस्ट टेक्निकल भिडियोज पाउनुहोस् सबैभन्दा पहिला। नमस्ते साथीहरु, म रोशन सिंह टेक्निकल रोशन युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। ल साथीहरु, आज म तपाईलाई आफ्नै युट्युब च्यानलको अफिसियल एन्ड्रोइड एप्लिकेसन कसरी बनाउने भन्ने बारेमा सिकाउन गइरहेको छु। ल जस्तो साथीहरु, मेरो यो आफ्नो युट्युब च्यानलको एप रहेको छ हैन। यसमा तपाईले जे भिडियो अपलोड गर्नुभयो सबै यसमा आउनेछ। जस्तो मैले यो जति पनि भिडियो अपलोड गरेको छु यो सबै मेरो एप्लिकेसनबाट खोलेको हो हैन। अब यसलाई कसरी बनाउने म तपाईलाई सिकाउन गइरहेको छु। ल त साथीहरु, अब भिडियो सुरु गरौँ। र साथीहरु, पहिला सुरु तपाईले क्रोम ब्राउजर खोल्नुहोस्। क्रोम ब्राउजर खोलिसकेपछि तपाईले यहाँनिर तपाईले आफ्नो युट्युब च्यानलको युआरएल हाल्नुहोस्। जस्तो म आफ्नो युआरएल लिन गइरहेको छु। मैले यसलाई कपी गरे हैन। अब यहाँनिर के गर्नु भने तपाईहरु यहाँनिर आएर यसलाई पेस्ट गरिदिनुहोस्। यहाँनिर पेस्ट गर्नुभयो। त्यसपछि यहाँनिर एप टाइटलमा आफ्नो टेक्निकल रोशन लेख्नु, मैले आफ्नो एपको नाम लेखी। त्यसपछि यहाँ चुज फाइलमा आफ्नो लोगो राख्नुहोस्। त्यसपछि यहाँ वेलकम टु आवर वेबसाइटमा यहाँ तपाईले आफ्नो युट्युब च्यानलको डिस्क्रिप्सन लेख्नुहोस्। तपाईको कस्तो च्यानल हो, के बारेमा हो। जस्तो मेरो चाहिँ रहेको छ मास्टर अफ एन्ड्रोइड एप। टिप्स एन्ड ट्रिक्सको बारेमा तपाईले मेरो च्यानलमा पाउन सक्नुहुन्छ। र त्यसपछि नो इन्टरनेट एक्सेस यहाँ तपाईले लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ, यहाँ जरुरी छैन। त्यसपछि यहाँ एप्लिकेसन एक्जिट रहेको छ, यहाँ पनि लेख्दा हुन्छ, नलेख्दा हुन्छ तपाईले। अब यहाँनिर तपाईले क्रिएट माई एपमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ क्रिएट योर एपीके, प्लिज वेट अ फ्यु सेकेन्ड एन्ड रिड बिलो। यो तपाईको फ्यु सेकेन्ड लिनु छ। यो तपाईको एप बनिसकेको छ। अब यसलाई डाउनलोड गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड योर एन्ड्रोइड प्याकेज फ्रम दिस लिङ्क, यसलाई क्लिक गर्नुहोस्। हेर्न सक्नुहुन्छ यो यहाँ हेर्न सक्नुहुन्छ मेरो डाउनलोड भइसकेको छ। यसलाई ओपन गरौँ। यहाँ हेर्नुहुन्छ टेक्निकल रोशनको मेरो यो बनिसकेको छ। इन्स्टल गर्नुहोस् यसलाई। हेर्न सक्नुहुन्छ इन्स्टल भयो। यसलाई ओपन गरौँ। अब यहाँ हेर्न सक्नुहुन्छ मेरो एप बनेर रेडी भइसकेको छ। अब मैले यहाँ जे भिडियो अपलोड गर्छु मेरो यो सबै यसमा आउनेछ। यसरी नै साथीहरु, तपाईले आफ्नो युट्युब च्यानलको अफिसियल एन्ड्रोइड एप सजिलै बनाउन सक्नुहुन्छ। हस् त साथीहरु, आजले यति नै। यस्तो लेटेस्ट टेक्निकल भिडियोज लिएर म फेरि पनि आउने नै छु। आजले यति नै। बाइ बाइ, सी यू। जय नेपाल एन्ड डोन्ट फर्गेट टु सब्स्क्राइब माई च्यानल। आएर बन चस्मा ठोकी, हातैमा फुल बोकी, तिमीलाई दिलकै रानी बनाउन।